पहिला एक डेढ वर्ष यता मेरो खासै पर्फर्मेन्सहरू भइरहेको थिएन, अब त्यही गल्तीहरूलाई चाहिँ थोरै कम गर्ने ट्राई गर्दैछु। अब पुनर्जन्म भन्दा पनि अब बेटर गर्ने ट्राई गर्दैछु आफैले। गेममा चाहिँ कसरी हुन्छ, आफ्नो बेस्ट दिन ट्राई गर्दैछु। आज विनिङ सट पनि हाल्नु एकदमै नजिक हुनुहुन्थ्यो, एकदमै फ्रस्ट्रेटेड भएर फर्किनु भएको थियो, के भइरहेको छ? जहिले पनि अब म्याच सकेर आएपछि आफूलाई डिफ्रेन्ट कन्फिडेन्स मिल्छ होइन, त्यही भएर अब कहिले पनि 25-30 बनाएर छिटो छिटो आउट हुन्छ। त्यही भएर अब म्याच सकाएपछि चाहिँ आफूलाई एकदम कन्फिडेन्स फिल हुन्छ, त्यही भएर अलिक फ्रस्ट्रेट थिएँ। दुई रन मात्रै बाँकी थियो, त्यही भएर सर्ट खेल्न हात नै गयो, त्यसैले अलिक ऊ थियो। टप टेनमा नेपाली ब्याट्सम्यानहरू नहुँदाखेरि नहुँदा तपाईँ सेकेन्ड हाइएस्ट स्कोरहरू भएको छ टुर्नामेन्टको, होइन, कतिको इम्पोर्टेन्ट भयो यो टुर्नामेन्ट तपाईँको लागि? सेकेन्ड फर्स्ट भन्दा पनि अब आफ्नो बेस्ट दिन खोजिरहेको थिएँ। बेस्ट एभ्री म्याचमा चाहिँ आफ्नो त्यही टार्गेट थियो कि जसरी पनि अब टिमलाई कन्ट्रिब्युट गर्न सक्छु, त्यो चाहिँ मेरो लागि पनि राम्रो हुन्छ, टिमको लागि पनि राम्रो हुन्छ, त्यही सोचेर खेलेको थिएँ, त्यसैले नै राम्रो भयो। अब ब्याट्सम्यानहरूलाई जति धेरै खेल्यो त्यति राम्रो हुन्छ, होइन, निकट भविष्यमा नेपालको प्रतियोगिता छैन, डोमेस्टिक पनि हुन्छै हुँदैन, त्यो पनि सोच छैन, त्यस्तो कन्डिसनमा चाहिँ यो फर्मलाई मेन्टेन गर्न कति गाह्रो हुन्छ जस्तो लाग्छ? अब त्यो फर्मलाई अब कन्टिन्यू त्यो रेगुलर त्यो टचमा भएपछि त्यो माइन्डसेट अब त्यो बल ब्याटको त्यो कन्फिडेन्स त्यो फिलिङ्सहरू त्यो हुन्छ। अब अलिक ग्याप हुँदाखेरि फेरि त्यो ठाउँमा आउनु अलिक टाइम लाग्छ। कसरी आफूलाई मेन्टेन गर्नुहुन्छ यदि लामो ग्याप भयो? अहिले म 6-7 महिनादेखि आर्मीमा पनि ट्रेनिङमा छु, त्यसमा पनि मैले खासै ट्रेनिङ गर्न पाएको छैन सोचेको जस्तो। त्यही मेन्टली आफूलाई प्रिपेयर गरिरहेको थिएँ कि अब गयो चान्स पायो भने चाहिँ राम्रो गर्नु छ, त्यही मेडिटेसनहरू खाली टाइममा आफ्नो गेमहरू सोचेर बसिरहन्थे। यो प्रतियोगितामा तपाईँलाई तपाईँको जुन अहिलेको ब्याटिङ छ त्यो मोडमा जानुको लागि चाहिँ चितवनको फ्रान्चाइज अनि त्यसपछि कोच कोचिङ स्टाफ क्याप्टेन कसरी हेल्प गर्नुभएको थियो? म अहिले यो फ्रेन्चाइज खेल्छु कि खेल्दैन त्यो पनि स्योर थिएन, किनभने म आर्मीको ट्रेनिङमा थिएँ। आर्मीको ट्रेनिङमा भएको मान्छेले खासै बाहिर पनि पठाउन मिल्दैन उनीहरूबाट नियमले चाहिँ। अब यताबाट फ्रेन्चाइज पनि मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो, त्यसैले मैले एकदम रिक्वेस्ट गर्दाखेरि चाहिँ आर्मीकोबाट पनि यता फ्रेन्चाइज हाम्रो चितवन टाइगरले पनि एकदमै सम्झौता गरेर मलाई एकदमै रिस्कमा पठाएको आर्मीले पनि। त्यसको लागि म आर्मी होल टिमलाई अनि हाम्रो चितवन टाइगरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि कसरी हेर्नुहुन्छ, के छ प्लान, के छ तपाईँको योजना, के छ के छ बनाउनु भएको छ? अहिले त अब तुरन्तै फेरि मेरो 10 पछि आर्मी ट्रेनिङ अझै बाँकी छ, त्यो सकाएर फेरि उयो हाम्रो क्रिकेटको लागि भनेर ट्रेनिङ गरेको होइन, गेमको लागि भनेर गरेको, त्यही भएर अब फेरि गेम स्टार्ट गर्ने नर्मल आफ्नो प्र्याक्टिसहरू रुटिनहरू फलो गर्ने, त्यही आफ्नो गेमकै लागि सबै कुराहरू गेमकै लागि भनेर गरिरहेको छु, त्यसैले अब गेमलाई नै निरन्तरता दिने। योभन्दा अगाडि नेसनल टिम पर्सन भएको थिएन, यो टुर जानु भएको थियो तर गेम चाहिँ खेल्न पाउनु भएको थिएन, त्यसपछि चाहिँ भनौँ न एउटा मिडल अर्डरमा चाहिँ निकै प्रतिस्पर्धा झन् बढेको छ, आफूलाई चाहिँ कहाँनिर देख्नुहुन्छ नेसनल सेटअपमा फर्किनु भएको छ? म अब कहाँनिर भन्दा पनि म जस्तो सुकै ठाउँमा पनि खेलायो भने अब त्यो हिसाबले प्लानिङ र ट्रेनिङ गरेर चाहिँ त्यो ठाउँमा खेल्न सक्छु जस्तो लाग्छ आफूलाई। अब किनभने त्यो ठाउँ कहिले पनि मागेर पाइँदैन होइन, अब टिमको कन्डिसन अब कस्तो अवस्थामा टिमलाई के चाहिएको छ त्यो अनुसारले आफूले खेल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले भनौँ चितवनमा अलिकति अफ द अर्डर आएर खेल्नु भएको थियो होइन टी20, अझ पनि अब तपाईँलाई चाहिँ पहिला ओडिआई प्लेयर भनेको थियो, अहिले आफूलाई त्यसमा पनि डाल्नु पर्छ, त्यो हाम्रो एउटा सिचुएसन सर्कमस्टान्स चेन्ज हुँदा चाहिँ आफूलाई चाहिँ कसरी सेटअप गर्नुभयो टी20मा? टी20मा अब खासै डिफ्रेन्ट त छैन, बल हेरेर रियाक्ट गर्दै खेल्ने हो खासमा। अब टी20मा अलिक टाइम कम मिल्छ, तर मलाई चितवन टाइगरले अलि अगाडि नै ब्याटिङ गराएको भएर अनि टाइम अरू ब्याट्सम्यानभन्दा मलाई चाहिँ अलिक धेरै टाइम मिल्थ्यो र त्यसैले मलाई सजिलो हुन्थ्यो स्कोर गर्नलाई। त्यस्तो खासै टी20 र वन डेमा अलिकति टाइमको मात्र फरक हुन्छ, अलिकति धेरै टाइम मिल्छ, डट्सहरू हुँदा पनि त्यस्तो खासै प्रेसर हुँदैन भने टी20मा अलिक रन पनि छिटो छिटो चाहिन्छ, तर खेल्ने भनेको आखिरमा ब्याट र बलले होइन, त्यही भएर खासै त्यस्तो प्रेसर चाहिँ थिएन, त्यस्तो डिफ्रेन्ट प्लान चाहिँ केही थिएन, नर्मल क्रिकेट खेल्न सोचिरहेको।